Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेपालका लागि चिनिया राजदूत हु यान्सीले सत्तारूढ़ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रमुख नेताहरूसँग भेटघाट तीव्र पारेकी छिन् उनले शुक्रबार बिहान नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसँग भेट गरेकी छन् पूर्व प्रधानमन्त्री प्रधानमन्त्रीद्वै प्रचण्ड र नेपालसँग उनीहरूको निवास कर्मश खुमल टार र कोदेश्वर पुगी उनले भेट गरेकी हुन् भेटमा कोरोना भाइरस रोकथाम र नियन्त्रणका लागि चिनले गर्ने सहयोगबारे विषयमा छलफल भएको बताइएको छ अध्यक्षले चिन सरकारले गरेको सहयोगप्रति धन्यवाद व्यक्त गर्नुभयो आगामी दिनमा समेत चीन सरकार चिन सरकारबाट सहयोग जारी रहने अपक्षा लिएको बताउनु भएको छ प्रचण्डका प्रेस संयोजक विष्णु सापकोटाले भने राजदूतले नेपाललाई आवश्यक पर्ने सहयोग जारी रहने जानकारी गराउनु भएको छ प्रचण्डसँग भेटपछि राजदूत हौ पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसँग भेट गर्न नेपाल, नेपाल निवास कोटेश्वर पुगेकी थिइन् सत्तारूढ दल नेकपाभित्र शक्ति सङ्घर्ष चर्किएको समयमा छिमेकी राजदूतको भेटघाटलाई चासोका साथ हेरिएको छ चिनिया राजदूत हौले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट भने भेटघाट नभएको प्रधानमन्त्रीका सचिवालयले जनाएको छ प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले चिनिया राजदूतसँग यो विश्वमा भेट भएको बारे आफूलाई जानकारी नभएको बताएका छन् गत सोमबार राष्ट्रपति विद्यादेवी भण्डारी र चिनिया राष्ट्रपति सेजिङ फिङभि टेलिफोन वार्ता भएको थियो प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल कम्युनिस्ट पार्टीको सचिवालय बैठकमा बुधबार एकाएक नेता भामदेव गौतमलाई प्रधानमन्त्री बनाउने प्रस्ताव प्रस्तुत गरेपछि सत्तारूढ दलभित्रको राजनीतिक तरङ्गित हुन पुगेको छ यो प्रस्तावमा दुई पक्ष छन् एक प्रधानमन्त्री ओलीलाई देखाएरै अहिलेको उपलब्धि भएको हो भन्ने दावी आफ्नै प्रस्तावले खण्डित गरेको छ दुई ओली सङ्घ संग, शक्ति सङ्घर्ष बढ्दै गए पद छान्न तयार हुन्छन् सतहुँ दलका शक्तिशाली अध्यक्ष ओलीले एकाएक आफू पदासीन रहेका प्रधानमन्त्री पद गौतमलाई दिने प्रस्तावलाई लिएर नेकपाभित्र विविध कोणबाट विमर्श भइरहेको छ के यथार्थमै गौतमलाई यो पद दिन खोजिएको हो प्रधानमन्त्री ओलीका काम कारबाही निकटबाट निहालिरहेका नेताहरू भन्छन् यो प्रस्ताव विरोधी कितामा फुट ल्याउन गरिएको गौतम हो गौतमसँगै वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल समेत तेस्रो अध्यक्ष बनाउने ओलीको प्रस्ताव थियो यो प्रस्तावको उद्देश्य नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई अहिलेको ओली विरोधी मोर्चाबाट अलग्याउनु हो नेकपाका एक सचिवलाई सदस्यले भने कमरेड गौतमलाई प्रधानमन्त्री र नेपाललाई तेस्रो अध्यक्ष भन्नासाथ पासा पल्टिन्छ भन्ने हो स्थिति उहाँ ओलीले सोचे जस्तो छैन ओलीको यो प्रस्ताव मानेर अहिले भएको मोर्चाबन्दी टुट्न टुट्ने सङ्केत कसैले पनि गरेनन् वरिष्ठ नेता नेपाली प्रष्टसँग आफू निकट नेताहरूलाई भनेका छन् म पदका निम्ति हिरिक्क हुने मानिस होइन त्यस्तो अध्यक्ष हुन् हुन्न अहिले म जान्छु स्वाभाविक रूपमा प्रधानमन्त्री पद आकर्षक छ अहिलेसम्म प्रधानमन्त्री बन्न नपाएका गौतमका निम्ति यो प्रस्ताव महत्त्व राख्दछ तैपनि उनले प्रधानमन्त्रीको प्रस्ताव आउनसाथ प्रष्ट भनेका छन् पहिले तपाईँ पदबाट राजीनामा दिनुहोस् त्यसपछि प्रधानमन्त्री कसलाई बनाउने भन्ने निर्णय पार्टीले गर्छ यसबाट प्रष्ट हुन्छ कुनै पदको सौदाबाजीले नेकपाभित्रको अहिलेको विवाद टुङ्गो लाग्दैन बरु गौतमलाई प्रधानमन्त्रीका निम्ति प्रस्ताव गरिसकेपछि त्यस्तै होली स्वयंलाई भने अप्ठ्यारोमा पार्नेछ अहिलेसम्म पुरा समय प्रधानमन्त्री रहन बताउँदै आएका ओलीले गौतमलाई त्यो पद दिने भन्नु आफैमा आश्चर्यको विषय भएको छ पार्टी कमिटीभित्र यस्तो प्रस्ताव आइसकेपछि त्यसले ठट्टाको रूप मात्र लिँदैन यो स्थितिमा स्थायी कमिटीका बहुमत सदस्यले गौतमलाई प्रधानमन्त्रीका रूपमा स्वीकार गर्ने गरे भने ओली अप्ठ्यारोमा पर्नेछन् कमरेड गौतमलाई प्रधानमन्त्री बनाउने प्रस्तावको समर्थन गर्न मलाई के आपत्ति नेपालले आफू आप निकटका नेता तथा कार्यकर्ताहरूलाई बताएका छन् त्यही स्थिति अर्का अध्यक्ष दाहालको पनि छ गौतमलाई राष्ट्रिय सभामा लैजाने मात्र होइन प्रधानमन्त्री बनाउन संविधान संशोधन पक्षमा प्रचण्ड अघि नै देखिएका हुन् गौतमलाई प्रधानमन्त्री बनाउने प्रस्तावलाई सचिवालयले गम्भीरतापूर्वक लिँदै पारित गरेको खण्डमा ओलीले नै अप्ठ्यारो पर्ने स्थिति छ नौ सदस्यीय सचिवालयमा छजना सांसद सदस्यहरू एक कितामा छन् अध्यक्ष प्रचण्ड वरिष्ठ नेता दुवै झलनाथ खनाल माधव कुमार नेपाल वामदेव गौतम नारायण गाजी श्रेष्ठ एकातिर छन् भैँसी पार्टी भेलामा सरेक भएका आधारमा विष्णु पौडेलको मत पनि उतै हुन सक्छ त्यसै गरी प्रचण्डसँगै हिजो माओवादीको राजनीतिमा रहेका रामबहादुर थापा यसै पनि ओलीसँग रहँदैनन् प्रधानमन्त्री ओलीसँग उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलको उपस्थिति भने स्थायी कमिटीमा प्रश्न छ त्यति मात्र होइन पार्टी स्थायी कमिटीमा समेत ओली विरोधी खेमाका प्रश्न उपलब्धि उपलब्धि उपस्थित देखिन्छ यो स्थितिमा पार्टी कमिटीमा गरेका निर्णयहरू मानेर जानु बाहेक विकल्प पा देखिँदैन पार्टी संसदीय दलमा बहुमत सिद्ध गर्ने प्रधानमन्त्री ओलीको प्रयास देखिन्छ संसदीय दलमा बहुमत पुगे पनि पार्टीले गरेको निर्णय गर्नुको विकल्प रहने छैन पार्टीले संसदीय दल चलाउँछ संसदीय दलले पार्टी होइन ओली विरोधी खेमाका नेताहरूले भन्दै आएका छन् संसदीय दलको चालिस प्रतिशत बहुमतले अब अध्यादेश समेत खारेज भइसकेको स्थितिमा पार्टी विभाजन गर्न सक्ने अवस्था समेत रहेको छैन अहिलेसम्म प्रधानमन्त्री ओलीले पार्टीलाई व्यवस्था गर्दै आफ्ना निर्णयहरू कार्यान्वयन गर्दै आएका थिए आफूले चाहेअनुसार उनी पार्टी नेताको बढुवा वा घटुवा गर्ने हैसियतसम्म राख्दा थिए ओलीले केही महिना अघि पार्टीमा आफू र अध्यक्ष प्रचण्ड पछि दोस्रो वरियतामा रहेका नेपाललाई एक तह घटुवा गरी अर्का नेता खनालाई यहाँ पुर्याएका थिए आजबाट तपाईँ तेस्रो स्थानमा नेपाललाई घटुवा गरेको बैठकको क्षण सम्झिँदै एक वरिष्ठ नेता भन्छन् वास्तवमा उहाँ आफूसँग हिजोको सङ्घर्ष गरेका वरिष्ठ नेताहरूले नेताहरूको समेत मान मर्दन गर्दै भएको छ आफूलाई अलग अलग पारेर ओलीले पार्टीभित्र मान मर्दन गरेको कारण पनि सबै नेताहरू चिडिएका छन् अरू बेला यो अपमानलाई उनीहरूले प्रकट गर्न सकेका थिएनन् त्यसमा पनि पहिलोपटक ओली मृगौला प्रत्यारोपण गराएका र लगत्तै कोरोना भाइरसका कारण मुलुक लकडाउनमा परेका कारण उनीहरू चुप थिए उनीहरूभित्रको त्यो सुसुप्त अवस्थालाई ओलीको अध्यादेश प्रकरणले जगाइदिएको छ हिजोसँगै आन्दोलनमा हिँडेका र एउटै उमेर समूहका नेताहरू अपमान गर्दा पनि उनीहरूले सहँदै आएका हुन् अध्यादेश प्रकरणले दलमा अहिलेको हैसियत धराशयी हुने स्थिति देखिएको देखिएपछि साग जोगाउन पनि उनीहरू एक भएका हुन् अझ प्रचण्डलाई लडाकु शिविरको भ्रष्टाचार र सङ्क्रमणकालीन न्यायकै मुद्दा अल्झाउने र नेपाललाई बालवाटार जग्गा प्रकरणमा डामेर छान्ने भन्ने ओली समूहको रणनीतिले उनीहरूलाई उ उत्सिर्ने अवस्थामा पुर्याएको छ यस्तो बेलामा गौतमलाई प्रधानमन्त्री बनाउन आएको प्रस्ताव ओलीलाई नै एक पदबाट विमुख गर्न समेत उपयोगी हुने उनी विरोधी समूहको भनाइ छम्याइ छ त्यसैले गौतमलाई प्रधानमन्त्री बनाउने प्रस्ताव मान्न प्रचण्ड खनाल नेपाल लगायतका नेताहरूलाई कुनै गाह्रो छैन जसरी ओलीलाई उनीहरूले प्रधानमन्त्री मानेका छन् त्यसरी गौतमलाई पनि मान्छन् पार्टीभित्र बहुमत सांसद पुर्याउने ओलीको प्रयासलाई समेत ओलीले गम्भीरताका साथ लिएका छन् सचिवलाई बैठकमा ओलीले दिएको जवाफ उल्लेख गर्दै एक नेताले भने सङ्ख्या सङ्ख्याको धम्की नदिनुहोस् पार्टीभित्रको संख्या कम भइसकेपछि तपाईँसँग सांसदको कति संख्या पुग्यो भन्ने कुराको कुनै अर्थ राख्दैन उनले भनेका छन् नेता बामदेव गौतला प्रधानमन्त्री र माधव नेपाललाई अध्यक्ष बनाउने नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री के शर्मा ओलीले राखेको प्रस्ताव अल्मलाउनको दाउन भएको विश्लेषक उनी इतर समूहले गरेका छन् पार्टीको स्थायी कमिटी बैठक छल्न र आफ्ना कमजोरीहरूलाई जोगिने कसरतका रूपमा नयाँ कार्ड फ्याँकेको विश्लेषण गर्दै उक्त समूहले बामदेवलाई प्रधानमन्त्री बनाउने हो भने कति समयभित्र स्पष्ट पार्न ओलीलाई आग्रह गर्ने भएको छ प्रधानमन्त्रीको अप्रत्याशित प्रस्ताव पार्टीभित्र आफू विरुद्ध बनेको गठबन्धनलाई फुटाउन आएको बुझाइ उनीहरूको छ शनिबार बस्ने सचिवलाई बैठकमा यस विषयले मूर्त रूप लिने सचिवलाई सदस्यको धारणा छ यही विषयलाई लिएर अध्यक्ष प्रचण्ड र नेपाल समूहले बिहिबार अनौपचारिक छलफल गरेका छन् छलफलपछि उनीहरूले गौतमलाई प्रधानमन्त्री बनाउने नै भए पहिले प्रधानमन्त्री ओलीले कति समयसम्म यो प्रस्तावलाई कार्यान्वयन गर्ने भन्ने खाका दिन आवश्यक रहेको जनाएका छन् प्रधानमन्त्री ओलीले धेरै समयदेखि उधारो प्रतिबद्धता जनाउने गरेको तर कार्यान्वयन भने कहिल्यै नगरेको करिब करिब असम्भव जस्तै प्रस्ताव ल्याएर अल्मलाउने प्रयास गरिने मात्रै गरेको उनीहरूको ठहर छ उनीहरू ओली समस्या सुल्झाउने भन्दा बल्झाउनेतिर लागेको निष्कर्ष निकालेका छन् ओली नेपाल निकट स्थायी कमिटी सदस्य भीम रावलका अनुसार ओलीले अल्मलाउने रणनीति मात्रै हो गौतमलाई राष्ट्रिय सभा सदस्य बनाउन नसक्ने प्रधानमन्त्री बनाउने भन्ने कुरा अल्मनाउने काम मात्र हो नेता रावलले भने दुईवटा अध्यक्ष हुँदाहुँदै तेस्रो अध्यक्ष बनाउनु भनेको माधव नेपालको अपमान हो र त्यो अपमान नेता तथा कार्यकर्ताहरूको पनि अपमान हो सबै विषयमा स्थायी कमिटी बैठकले निरूपण गर्ने उनले बताएका छन् प्रधानमन्त्री निकट स्रोतका अनुसार उनी तत्कालै राजीनामा दिने अवस्थामा छैनन् उनले सचिवलाई बैठकमा राखेको प्रस्ताव कार्यान्वयन गर्ने हो भने छ महिनाभन्दा बढी समय लाग्नेछ राष्ट्रिय सभाको सदस्य बनाएर गौतमलाई प्रधानमन्त्री बनाउने संवैधानिक व्यवस्था नरहेको र निर्वाचित सांसद बनाएर प्रतिनिधि सभा सदस्य बनाउने प्रक्रिया तत्कालै थाल्दा पनि छ महिनाभन्दा बढी लाग्ने भएकाले तत्कालै प्रधानमन्त्रीले राजीनामा दिने अवस्था नरहेको उनी निकटका एक नेताले बताएका छन् प्रचण्ड नेपाल समूहले भने यो प्रस्तावले प्रधानमन्त्री आफूलाई अप्ठ्यारोमा पारेको बताएका छन् भोलिका दिनमा कार्यान्वयन गर्ने अवस्था आए कुन विधिमा टेकेर कार्यान्वयन गर्ने हो त्यसबारे प्रधानमन्त्रीले सोच्दै नसोच्दै अल्मलाउन खोजिएको देखिन्छ एक नेताले भने गौतमलाई प्रधानमन्त्री बनाउने प्रस्तावमा उन उनी निकट नेताहरूले विश्वास गरेका छैनन् गौतम निकट नेता बलराम बास बाल बासकोटाले प्रधानमन्त्री बन्ने संवैधानिक प्रावधान नभएको अवस्थामा आएको प्रस्तावलाई कसरी विश्वास गर्न सकिन्छ भन्ने प्रश्न गरे रोड म्याप बिने आएका प्रस्तावलाई कसरी पत्याउने प्रधानमन्त्री बनाउने प्रक्रिया के हो त्यसबारे कुरै कुनै कुरै आएको छैन यो वैज्ञानिक प्रस्ताव पनि होइन उनले भनेका छन्